नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज तात्कालीन विद्रोही माओवादी र नेपाल सरकार बिचमा भएको विस्तृत शान्ति सम्झौताको 14 वर्ष पुरा भएको छ। यद्यपि विस्तृत शान्ति सम्झौताले का कतिपय कुराहरू, विस्तृत शान्ति सम्झौताले उठाएका कतिपय मुद्दाहरू अहिले पनि यत्रतत्र भनौँ या पुरा नभइरहेको अवस्था छ। सामाजिक आर्थिक कुराहरू मुद्दाहरूदेखि लिएर सत्य निरूपण तथा मेलमिलाप आयोग या बेपत्ता आयोग जस्ता थुप्रा काम गर्नुपर्ने विषयहरू अहिले पनि अनिश्चयकै बिन्दुमा रहेको छ। आज हामी यो विषयमा विशेष रूपले केन्द्रित कुरा गर्नेछौँ। त्यस्तै केही समसामयिक राजनीतिक विषयमा पनि आज म कुरा गर्नेछु। त्यसका लागि आज मैले तत्कालीन विद्रोही माओवादीसँग वार्ता गर्न सरकारले गठन गरेको वार्ता कमिटीका सदस्य एवं जनआन्दोलनका सुप्रिम कमान्डर भनौँ, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका एकजना विश्वासपात्र, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रमेश लेखकलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ रमेशजी, द टकसम्म तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। जस्तो तपाईँले विस्तृत शान्ति सम्झौता हुँदाखेरि तपाईँको महत्त्वपूर्ण भूमिका थियो, आज त्यो दिनलाई सम्झेर फर्केर हेर्दाखेरि कस्तो अनुभूति गर्नुहुन्छ, के पाउनु भएको छ? यहाँले भन्नुभएको जस्तो आज विस्तृत शान्ति सम्झौता गरेको 14 वर्ष पुरा भएको छ र 14 वर्ष पहिला फर्केर हेर्दाखेरि 2052 सालदेखि 10 वर्षसम्म माओवादीले हतियार उठाए, यो देशमा सशस्त्र सङ्घर्ष भयो, 17,000 मानिसले ज्यान गुमाए, हजारौँ मानिसहरू अङ्गभङ्ग भए, लाखौँ मानिसहरू विस्थापित भए, मानिसका घर जग्गाहरू कब्जा भए, मुलुकमा एक खालको त्रास, आतंक, हत्या, हिंसाको राजनीतिले मुलुकलाई अत्यन्त अप्ठ्यारो अवस्थामा पारेको थियो र पछि शान्तिवार्ताका मार्फत हिंसाको, हत्याको, अशान्तिको राजनीतिलाई, सशस्त्र सङ्घर्षलाई हामीले शान्तिमा रूपान्तरण गर्यौँ। त्यो बेला यहाँले भन्नुभएको जस्तै 7 राजनीतिक दल, हामीले संसदवादी दलहरू पनि भन्ने गरेका थियौँ, त्यसमा 7 राजनीतिक दल थिए र त्यसको नेतृत्व गरेर स्वर्गीय गिरिजाप्रसाद कोइराला तत्कालीन नेपाली काङ्ग्रेसका सभापति, प्रधानमन्त्री पनि बन्नुभयो र उहाँले यो शान्ति प्रक्रियामा नेतृत्व प्रदान गर्नुभयो भने अर्कोतर्फ तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो, उहाँहरू दुईजनाका बिचमा शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौता भयो र मुलुकमा शान्ति स्थापना भयो। यसलाई एउटा मुलुकमा राजनीतिक परिवर्तनका निमित्त, हिंसालाई शान्तिमा रूपान्तरण गर्नका निमित्त नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण दिन, अविस्मरणीय दिनका रूपमा मैले लिएको छु। हालांकि तत्कालीन अवस्थामा हामीले जे जस्तो खोजेका थियौँ, जे जस्तो चाहेका थियौँ, त्यो कुराहरू अहिले सबै नभएको अवस्था छ। जनता त्यतातिर चिन्ता भएको, निराश भएको कतिपय कुराहरूको कुरा पनि छ भने केही महत्त्वपूर्ण उपलब्धिहरू पनि त्यो शान्तिवार्ताका मार्फत, विस्तृत शान्ति सम्झौताका मार्फत मुलुकमा के महत्त्वपूर्ण परिवर्तनहरू पनि भएका छन्। समग्रमा भन्नुपर्दा यो एउटा ऐतिहासिक घटना थियो, त्यो एउटा ऐतिहासिक दिन थियो र यो इतिहासको एउटा महत्त्वपूर्ण पाटो थियो भन्ने मलाई लागेको छ। जस्तो विस्तृत शान्ति सम्झौतामा भएका कतिपय मुद्दाहरू, व्यवस्थाहरू अहिले पनि जिउका तिउँ छ, खास गरी बेपत्ताहरूको सन्दर्भमा, सत्य निरूपण तथा मेलमिलाप आएको सन्दर्भमा, अनि त्यसले लिएका कतिपय लक्ष्यहरू, उल्लेख गरेका कतिपय मुद्दाहरू, खास गरी सामाजिक आर्थिक रूपान्तरणका विषयवस्तु पनि आज जहाँका तहीँ छ, किन यो पुरा हुन सकेन यति लामो समय पछाडि? यहाँले अत्यन्त महत्त्वपूर्ण र यो सबैभन्दा
अहिले वास्तवमा छलफल गर्नुपर्ने विषय यहाँले उठाउनु भएको छ, म यहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले भने दस वर्षको सशस्त्र सङ्घर्षपछि जुन शान्तिवार्ताका मार्फत हामी अगाडि बढ्यौँ, यसका के सकारात्मक पक्षहरू छन्, के महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन् भने, यसका के नकारात्मक पक्ष छन् र उपलब्धि हुनुपर्ने कुरा आजसम्म ओझेलमा परेका अथवा कार्यान्वयन हुन नसकेका अवस्था छ, त के कुरा उपलब्धि भए भन्ने कुरामा म जान चाहन्छु, त्यसपछि के हुन सकेन म त्यसमा पनि प्रवेश गरौँला। पहिलो कुरा त के भयो भने शान्ति वार्ताका मार्फत हामीले जब विस्तृत शान्ति सम्झौता गऱ्यौँ, विस्तृत शान्ति सम्झौताकै जगमा उभिएर 2063 सालमा हामीले अन्तरिम संविधान बनायौँ र त्यो अन्तरिम संविधान नै त्यो दस्तावेज हो जसले संविधान सभाको ढोका खोल्यो र त्यसपछि हामी संविधान सभामा गयौँ र संविधान सभाका मार्फत हामीले हालाकि 7-8 वर्षको समय लाग्यो, तथापि हामी चाहिँ त नयाँ संविधान बनाउन पनि सक्षम भयौँ, हामीले गऱ्यौँ, यो एउटा महत्त्वपूर्ण काम कार्यान्वयन भयो। त यो नयाँ संविधान बन्यो र मूल उपलब्धि के भयो त भन्दा एउटा नयाँ राजनैतिक व्यवस्था हामीले प्राप्त गऱ्यौँ, जस्तो हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूलाई हामीले स्वीकार गऱ्यौँ, सङ्घीयता हामीले प्राप्त गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ राजनीतिक व्यवस्थामा मुलुक गयो। र यसको अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दा माओवादी जसले संसदीय व्यवस्थालाई ध्वस्त गर्नका निमित्त आधिकारिक रूपले आफ्ना दस्तावेजमा संसदीय व्यवस्था हामी ध्वस्त गर्छौँ भनेर हिँडेका माओवादी र बन्दुककै बलमा हामी सत्ता मा नियन्त्रण गरेर शासन सञ्चालन गर्छौँ भन्ने विश्वासका साथ बन्दुक उठाएका माओवादीहरू लोकतान्त्रिक पद्धतिमा र त्यो पनि संसदीय व्यवस्थामा उहाँहरू आउन तयार हुन्, हालाकि हामीले संसदीय व्यवस्थाका आधारभूत विशेषताहरूमा केही परिवर्तन गरेका छौँ, त्यो पनि सत्य हो। त यो नयाँ राजनीतिक व्यवस्था हामीलेमा जुन प्रवेश गऱ्यौँ यो एउटा ठुलो उपलब्धि थियो, संविधान बन्यो, त्यस अनुरूप अहिले मुलुकमा तिनै तहका सरकारहरू पनि गठन भइसकेका छन्, त्यो अर्को एउटा उपलब्धि थियो। र यसरी एउटा पहिला त अशान्ति शान्तिमा रूपान्तरण भयो, पहिलो उपलब्धि भयो, त्यसपछि हामी एउटा शान्तिपूर्ण राजनीतिक व्यवस्थामा गयौँ, त्यो उपलब्धि भयो, के नयाँ चाहिँ त राजनीतिक आयामहरू थप भए त्यो उपलब्धि भयो, यी चाहिँ त उपलब्धिहरू भएका छन् भने हुन नसकेका कुरा के हुन् त भन्दाखेरि, जस्तो यहाँले भन्नुभयो आर्थिक सामाजिक रूपान्तरणको एउटा मुद्दा थियो अथवा मुलुकमा समृद्धिको एउटा मुद्दा थियो, अर्को शब्दमा भन्नुपर्दा जनताले नयाँ राजनीतिक परिवेश आइसकेपछि मुलुकमा शान्ति आइसकेपछि रोजगारीका अनन्त सम्भावनाहरू खोल्लान्, देशभित्रै मानिसले रोजगारी पाउला, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्लान् र देश विकासको गतिमा अगाडि बढ्ला भन्ने आशा गरेका थिए, भरोसा गरेका थिए। त्यसका सँगसँगै एउटा आर्थिक क्रान्ति अगाडि आउला भन्ने कुरा चाहिँ त जनताले आशा गरेका थिए। जनताका आधारभूत विषयहरू अथवा आधारभूत आवश्यकताहरू, जनजीविकासँग जोडिएका सवालहरूमा जनताले धेरै कुरा प्राप्त गर्लान् भन्ने पनि आशा गरेका थिए, तर ती कुराहरू जनताको आशा अनुसार कार्यान्वयन हुन सकेका छैनन्, अगाडि बढ्न सकेका छैनन्। जस्तो उदाहरणका लागि म भन्छु, हामीले संविधानमा 31 मौलिक हक राखेका छौँ, तर कुनै पनि मौलिक हक जसरी जनताले चाहेका थिए त्यो ढङ्गले कार्यान्वयन भइराखेको अवस्था छैन। त्यसरी नै आर्थिक गतिविधिहरू अगाडि बढेका छैनन्, विकास निर्माणका गतिविधि अगाडि बढेका छैनन्। छोटकरीमा भन्नुपर्दा हामी नयाँ राजनीतिक परिवेशमा हामीले मूल के चाहेका थियौँ त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो त एउटा पक्ष भयो रमेशजी, यो त एउटा पक्ष भयो, जस्तो द्वन्द्वकालीन थुप्रा मुद्दाहरूको विषयहरू बाँकी छ, किनभने कतिपय अहिले पनि अदालतमा विचाराधीन छ। अस्ति भर्खर चाहिँ नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले पनि उहाँको प्रतिवेदनमा उल्लेख गर्नुभएको छ कि द्वन्द्वकालीन मुद्दाहरूलाई देखाएर चाहिँ हामीलाई राजनीतिक दाउपेच प्रधानमन्त्री केपी ओलीहरूले गरिरहनु भएको भन्ने छ। कतिपय सन्दर्भमा देश बाहिर जाँदाखेरि पनि उहाँहरूले नेताहरूले तात्कालीन विद्रोही माओवादीका नेताहरूले असुरक्षित फिल भइरहेको भन्ने हामीले सुनिरहेकै छौँ। यी यस्ता अवस्थाहरू किन टुङ्गिएनन्? हो, यो होइन, यो महत्त्वपूर्ण कुरा जम्मा त्यसमा आइराखेका थिएँ, यहाँले प्रश्न गरिहाल्नुभयो, मलाई झन् सजिलो पारिदिनु भयो।
अर्को एउटा हुन नसकेको काम के हो त भन्दाखेरि जसलाई हामीले संक्रमणकालीन न्याय पनि भन्छौँ अथवा दस वर्षको जुन द्वन्द्व भयो त्यो द्वन्द्वमा जति पनि घटनाहरू भए ती घटनाहरूको सत्यको अन्वेषण गर्ने र तदनुरूप चाहिँ त कारवाही गर्नुपर्नेमा कारवाही गर्ने परिपूरण गर्नुपर्नेमा परिपूरण क्षतिपूर्ति गर्ने र मेलमिलापको स्थिति सिर्जना गर्ने र अब यस्तो द्वन्द्वको पुनरावृत्ति नहोस् भन्ने एउटा सुनिश्चितता गर्ने जुन आवश्यकता थियो यानि कि त्यसलाई छोटकरीमा भन्दा संक्रमणकालीन न्यायको विषयलाई व्यवस्थापन गर्ने जुन विषय थियो त्यो अगाडि बढ्न सकेको छैन यो वास्तवमा शान्ति वार्ताको शान्ति प्रक्रियाको विस्तृत शान्ति सम्झौताको गर्नै पर्ने तर अहिलेसम्म हुन नसकेको काम हो र यो अत्यन्त दुःखदपूर्ण कुरा पनि छ त्यसकारण त्यो पनि सम्बोधन गरेर जानु पर्थ्यो यो 14 वर्षसम्म हामीले पटक्कै गर्न नसकेको काम एउटा त्यो त्यसलाई गरेर जानुपर्छ अहिले जस्तो द्वन्द्वका हो यही कारणले द्वन्द्वका पीडाहरूलाई द्वन्द्वका द्वन्द्वको पीडितहरूको भावनालाई समेटेर त्यो काम गर्नुपर्छ भन्ने अर्को कुरा हो र तेस्रो कुरा एउटा मैले सारांशमा आग्रह गर्न चाहन्छु यो मुलुक द्वन्द्वबाट शान्तिमा रूपान्तरण भइसकेपछि र नयाँ एउटा राजनीतिक प्रबन्धमा मुलुक अगाडि बढिसकेपछि वास्तवमा के थियो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकमा सुशासन समृद्धि दिगो शान्ति र विकास यी चारवटा लक्ष्य हामीले निर्धारण गरेका थियौँ के एउटा दिगो शान्ति अर्को सुशासन अर्को विकास र अर्को समृद्धि हो ती लक्ष्यहरू प्राप्त हुन सकेन त म के आग्रह गर्न चाहन्छु भने राजनीतिक व्यवस्था भनेको साध्य होइन यो साधन हो रमेशजी मैले तपाईँसँग जान्न खोजेको एउटा विषय के भने अहिले तपाईँले जुन संक्रमणकालीन न्यायको कुरा गर्नुभयो आज पनि द्वन्द्वका पीडितहरू त्यत्तिकै कुनै न्याय नपाएको अवस्थामा भेटिन्छन् र कतिपय सन्दर्भमा यो अलि जटिल विषय पनि हो कि अस्ति भर्खर अहिले मैले पनि तपाईँलाई सोधेँ कि प्रचण्डले पनि त्यो उल्लेख गर्नुभयो कि एउटा चाहिँ उहाँहरूलाई चाहिँ कतिपय मानिसहरूले चाहिँ हिजोका उहाँहरूको जुन अपराध जुन युद्धमा अपराधहरू भए निर्दोष मानिसहरू मारियो यसले न्याय पाउनुपर्छ भन्ने कुरा त मूलभूत कुरा होला तर आज पनि अझ माओवादीका नेताहरू अहिले पनि आफूलाई असुरक्षित गरेको तपाईँहरूले पनि भेट्नुभयो होला आम मान्छेले बुझेकै छन् अदालतमा थुप्रा मुद्दाहरू अहिले पनि विचाराधीन यो पाटोलाई चाहिँ यो पाटोको हिजोको द्वन्द्वमा चाहिँ पीडित भएका मान्छेहरूको मुद्दा किन सम्बोधन हुन सकेन र यसले आगामी दिनमा उठाउन सक्ने जोखिम न्यायको सम्बोधन हुन सकेन सत्यको अन्वेषण भएर न्याय पाउन सकेनन् भने द्वन्द्व पीडितहरूको अब भोलि कस्तो सङ्कट आउन सक्छ तपाईँले के देख्नुहुन्छ तपाईँ यो अत्यन्त हाम्रो कमजोर पक्ष रह्यो मैले अनुरोध गरिसकेँ यो हाम्रो कमजोरी हो हालाकि यसमा के कामहरू गर्ने प्रयत्नहरू भए जस्तो उदाहरणका लागि हामीले एउटा कानुन बनायौँ बेपत्ता व्यक्तिहरूको छानबिनको सन्दर्भमा र सत्य अन्वेषण गर्ने सन्दर्भमा कानुन बन्यो त्यो कानुन पनि के भयो त भन्दा अलिकता निष्क्रिय अवस्थामा गयो कारण के त भन्दा त्यो कानुनमा केही कुराहरू पुगेन केही कुराहरू संशोधन गर्नुपर्ने भयो केही कुराहरू चाहिँ त ठिक भएनन् भनेर सर्वोच्च अदालतले पनि फैसला गर्यो र त्यो कानुन निष्क्रिय भयो त्यसपछि त्यसलाई हामीले संशोधन गरेर अहिलेसम्म अगाडि बढाउन सकेका छैनौँ एकपटक आयोगहरू गठन भए सत्य निरूपण सम्बन्धी आयोग पनि गठन भयो र यता बेपत्ता व्यक्तिहरूको सम्बन्धमा पनि आयोग गठन भयो ती आयोगहरूले के काम गरे पटक पटक आयोगका म्यादहरू थप भए तर आयोगले पनि ती कामहरूलाई पूर्णता दिन सकेन काम नहुनुमा किन सकेन हो तपाईँको विश्लेषण के छ किनभने मैले तपाईँलाई यसमा जोड्न खोजेको कुरा चाहिँ के हो भने द्वन्द्वका घाउहरूलाई मलम लगाउने शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पाटो थियो अहिले पनि माओवादीका थुप्रा नेताहरूको कुराकानी सुन्दाखेरि उहाँहरूलाई हिजोका मुद्दाका नाममा देशी विदेशी शक्तिहरूले थर्काइरहेको र तात्कालीन नेकपा माओवादीका नेताहरू अलिकति मनोवैज्ञानिक हिसाबले पनि त्रसित भइरहेको देखिन्छ अब यसको सम्बोधन कसरी गर्ने भन्नुहोस् त मैले भने नि त यो वास्तवमा तत्कालै तुरन्तै गर्नुपर्ने छोटो समयमै गर्नुपर्ने काम हो यतिका वर्षसम्म नहुनु यो अत्यन्त दुःखद कुरा हो यो हाम्रो कमी कमजोरी रहेको छ आफ्नो कमी कमजोरीलाई
अनुभूति गरेर आफ्नो कमी कमजोरी भएको छ भन्ने कुराको रियलाइजेसन गर्न जरुरी छ किनभने प्रचण्ड त हिजोको हस्ताक्षर मैले रमेशजी तपाईँसँग किनभने त्यो बेलामा शान्ति वार्ता कालमा हस्ताक्षर कालमा तपाईँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे तत्कालीन चाहिँ दुईजना नेताहरू प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको बिचमा तपाईँको धेरै राम्रो सम्बन्ध पनि थियो मैले तपाईँलाई जान्न खोजेको कुरा चाहिँ किनभने मानव तत्कालीन माओवादीका नेताहरू खास गरी त्यो बेलाका सुप्रिम कमान्डर प्रचण्ड यतिखेर नेकपाको सरकार छ नेकपाको सरकारको नेकपाको कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँकै हातमा सबै कुरा छ तर पनि उहाँहरूले किन पहल गरिरहनु भएको छैन कि उहाँहरूले चाहँदा चाहँदै पनि यो कुरा कामहरू भइरहेका छैनन् र कतिपय मानिसहरूले त हिजोका द्वन्द्वकालीन मुद्दाहरू चाहिँ नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय अदालतमा पनि उठ्न सक्छ हेगसम्म पनि पुग्न सक्छ भन्ने कुराहरू छ तपाईँ के देख्नुहुन्छ तपाईँको दृष्टिकोण के हो के चाहनुहुन्थ्यो शान्ति वार्ता कालमा तपाईँहरूको सोच के थियो हाम्रो सोच त के थियो भने यो कामलाई तत्काल चाहिँ त सम्बोधन गर्नुपर्छ भन्ने नै मान्यताका साथ हामी अगाडि बढेका थियौँ यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु यो इतिहासको कुरा हो दस्तावेजहरूमा खोज्दाखेरि भेटेला हामी त यति ज्यादा महत्त्वाकाङ्क्षी भएका थियौँ कि हामीले एउटा यस्तो समझदारी पनि गरेका छौँ त्यो बेला कि सबै बेपत्ताहरूलाई 60 दिनभित्र खोजबिज गरे खोन के अरे छानबिन गरेर खोजेर उहाँहरूको स्थिति 60 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने पनि हामीले सहमति गऱ्यौँ त्यो बेला आज 14 वर्ष भइसक्यो भएको छैन त्यो बेला हामीले गर्न त्यति चाँडो चाह्यौँ त्यति ज्यादा महत्त्वाकाङ्क्षी भयौँ तर यो कुरा अहिलेसम्म हुन सकेको छैन यो मुद्दामा यो द्वन्द्वकालीन जुन यो सत्यनिरूपण तथा मेलमिलाप आयोग बेपत्ता आयोग जस्ता सङ्क्रमणकालीन न्यायका कुराहरू यस्ता थुप्रा र अलिकति जटिल प्रकृतिका मुद्दाहरू मैले अहिले तपाईँलाई पनि भने तत्कालीन विद्रोही माओवादीका थुप्रा नेताहरू अलिकति मनोवैज्ञानिक रूपले अलिक अहिले पनि त्रसित हुनुहुन्छ यसमा देशी विदेशी खेल देख्नुहुन्छ तपाईँ यसलाई हलो हुन नदिन या चाहिँ यसलाई चाहिँ एउटा खालको चाहिँ तरबारको झुन्ने जस्तो नेकपाको तत्कालीन नेकपाका नेताहरूमाथि तरबार झुन्ने जस्तो देखिन्छ किनभने कतिपय मानिसहरूले तपाईँले नै हेर्नु भएको मिडिया कि यी हिजोका मुद्दाहरू चाहिँ बल्झाएर यसलाई चाहिँ राष्ट्रियकरण गर्ने अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुराहरू पनि सुन्दैछ यसमा चाहिँ काहीँ तत्कालीन नेकपा माओवादीका नेताहरूलाई षड्यन्त्र त हुँदैन देशी विदेशी कारणले होइन मैले यसलाई कसरी देखे हेरेको छु भने तपाईँले माओवादी नेताहरू त्रसित छन् माओवादी नेताहरू समस्यामा छन् भन्नु भएको छ त्यो पनि एउटा पाटो हो तर त्यति मात्रै होइन जो वास्तविक पीडित छन् नि बिचारा जो वास्तवमा द्वन्द्वमा कुनै पनि पक्षमा संलग्न थिएनन् तर पीडित भए जस्तो उदाहरणका लागि चाहिँ त कक्षामा पढाउँदै गरेका शिक्षक मारिएका छन् घरमा चाहिँ त काम गरिराखेका किसानहरू खेतमा काम गरिराखेका किसानहरू मारिएका छन् घरमा चाहिँ त काम गरिराखेका दिदीबहिनीहरू चाहिँ त पीडित भएका छन् यौनजन्य हिंसा भएको छ अनि चाहिँ त विभिन्न खालका अरू चाहिँ त आपराधिक घटनाहरू भएका छन् भने त्यसकारण माओवादी नेताहरू त द्वन्द्वमा संलग्न थिए त्यो बेलाको सुरक्षा फौज सुरक्षाकर्मी पनि संलग्न थिए त्यो एउटा पाटो छ समस्या पीडा माओवादी रमेशजी मैले तपाईँलाई जान्न खोजेको किनभने विस्तृत शान्ति सम्झौता त का तपाईँ एकजना महत्त्वपूर्ण पात्र हुनुहुन्छ र यो जुन घाउहरू अब निको हुन पाएन निको हुन सकेन यो मुद्दाको सम्बोधन हुन सकेन भने अन्तर्राष्ट्रियकरण हुन सक्ने सम्मान देख्नुहुन्छ देख्नु तपाईँ म आउँदैछु त्यसमा मैले यति के आग्रह गरेँ भने पीडा माओवादीतर्फ पनि छ पीडा सुरक्षा निकायतर्फ पनि होला तर वास्तविक त्योभन्दा ज्यादा गम्भीर पीडा चाहिँ त के छ भने पीडितहरू हुनुहुन्छ जो कतै संलग्न हुनुहुन्थ्यो भने सबभन्दा ज्यादा पीडामा उहाँहरू हुनुहुन्छ यसलाई सम्बोधन गर्नुपर्छ पहिलो कुरा अर्को कुरा यहाँले भन्नुभएको जस्तो अब यसमा चाहिँ त माओवादी नेताहरूका माथि तलवार झुन्ड्याउने काम भएको छ कि अन्तर्राष्ट्रिय चलखेल भएको छ कि भन्ने कुरालाई मैले यसकारण मान्दिनँ कि अहिले त नेकपा भनेको त माओवादी समेतको पार्टी हो नि र नेकपाकै सरकार छ नि त उहाँहरूलाई कसले रोकेका छ अगाडि बढाए हुन्छ नि त हामी त हमेसा सहयोग गर्न तयार भएर बसेका छौँ र अर्को कुरा के छ तत्कालीन सशस्त्र सङ्घर्षमा प्रत्यक्ष रूपले जोडिएकै साथीहरू अहिले मन्त्री हुनुहुन्छ मन्त्री मात्रै हुनुहुन्न ठुलो ठुलो पदमा बस्नु भएको छ कार्यपालिकाको ठुलो पदमा व्यवस्थापिकाको ठुलो पदमा उहाँहरू चाहिँ त बसिराख्नु भएको छ त्यसो भएको हुनाले अब उहाँहरूले आफ्नामाथि आफै त तरबार झुन्ड्याउनु भएको छैन होला अथवा अन्तर्राष्ट्रिय काहीँ चलखेल भएर तरबार झुन्डिएको हो भने पनि उहाँहरूले त त्यो तरबारलाई हटाएर अगाडि बढ्नुपर्ने तर अगाडि बढ्न सकेको छैन
त्यसको अर्थ मैले अहिलेको सरकारलाई मात्रै दोष दिन खोजे होइन, दोष हाम्रो पनि छ किनभने योभन्दा पहिला त हामी पनि सरकारमा थियौँ नि त, यो मुद्दा त अगाडि बढेन, दोष हाम्रो पनि छ। तर यो पछिल्लो समयमा संविधान बनिसकेपछि, संविधान बमोजिमका रचना बनिसकेपछि झन्डै दुई तिहाईको बहुमत लिएर सरकार स्थापना भएको छ, कसको? नेपाल कम्युनिस्ट पार्टीको, त्यहाँ माओवादी पनि छ। त यो तीन वर्षमा त यो अगाडि बढ्नुपर्ने हो नि, किनभने अब त केही समस्या छैन। पहिले त कहिले कहिले चाहिँ त संविधान प्राथमिकतामा थियो, कहिले निर्वाचन प्राथमिकतामा थियो, अरू अरू विषयहरू थिए। अब यो संविधान बमोजिम निर्वाचन भएर एउटा बलियो सरकार, नेपाल कम्युनिस्ट पार्टीभित्र माओवादी समेत भएको सरकार बनिसकेपछि पनि यो कुरा अगाडि बढेन भने यो त के भयो भने पछिल्लो समयमा अहिलेको सरकारले, अहिलेको सरकार सञ्चालन गरी राखेको पार्टीले यसलाई चाहिँ त अगाडि बढाउनु पर्छ, हामी त्यसमा सहयोग गर्न तयार छौँ। तर उहाँहरू यसलाई अगाडि बढाइरहनु भएको छैन। अब उहाँहरू किन अगाडि बढाइरहनु भएको छैन त्यो उहाँहरूको भित्रको विषयवस्तु हो, त्यसमा मैले प्रवेश गर्न चाहन्न। होइन रमेशजी, मैले तपाईँलाई जान्न खोजेको चाहिँ जुन द्वन्द्वकालीन मुद्दाहरू छ यसको अन्तर्राष्ट्रियकरण हुने सक्ने सम्भावना छ कि छैन, तपाईँ त कानुनको पनि ज्ञाता हो नि। अब सुन्नु न, यसलाई अन्तर्राष्ट्रियकरण हुन दिनुहुन्न, यसलाई चाहिँ त हामीले आफ्नै चाहिँ त घरेलु संयन्त्र, घरेलु चाहिँ त क्षमताबाटै यसलाई चाहिँ त सम्बोधन गर्नुपर्छ। यदि हामीले यसलाई ठिक समयमा, समय धेरै घर्किसकेका छ, धेरै ढिलो भइसकेका छ, हाम्रो आन्तरिक चाहिँ त सिस्टमबाट नै यसलाई सम्बोधन गरेनौँ भने यसको अन्तर्राष्ट्रियकरण हुनसक्छ। यहाँले गर्नुभएको आशंका पनि जायज छ आफ्नो ठाउँमा। अहिले यो लम्बिरह्यो भने, यो जुन यो मुद्दा लम्बिरह्यो भने अन्तर्राष्ट्रियकरण हुने जोखिम तपाईँ देख्नुहुन्छ? हुनसक्छ, हुनसक्छ, तर अहिले भइहाल्ने स्थिति छैन, किनभने जबसम्म चाहिँ त डोमेस्टिक सिस्टम फेलियर हुँदैन, जबसम्म हाम्रो आन्तरिक चाहिँ त, हाम्रो घरेलु चाहिँ त यसलाई सम्बोधन गर्ने जुन प्रणाली हुन्छ त्यो प्रणाली असफल नहुँदासम्म यो चाहिँ त बाहिर जाँदैन। त्यसकारण हामीले यसलाई अब धेरै ढिलो भइसक्यो, अब यसलाई चाहिँ त जसरी हामीले शान्ति वार्ता, शान्ति सम्झौता, संविधान लगायतका कामहरू आफ्नै क्षमतामा, आफ्नै क्षमतामा हामीले सम्पन्न गऱ्यौँ, आफ्नै तरिकाले हामीले सम्पन्न गऱ्यौँ, त्यसरी नै यो पनि जुन शान्ति वार्ताको, विस्तृत शान्ति सम्झौताको, संविधानको एउटा अभिन्न अङ्ग जुन हो, द्वन्द्वका घाउ पीडाहरूलाई मरमपट्टी गर्ने, द्वन्द्वका घाउ पीडाहरूलाई समाप्त गर्ने र पीडितहरूलाई चाहिँ त राहत गर्ने, उहाँहरूलाई पनि चाहिँ त के भनेपछि जुन पीडा भएको छ त्यो पीडालाई सम्बोधन गर्ने काम अब ढिलो नगरी अगाडि बढाउनु पर्छ, गर्नुपर्छ। त्यसका लागि मैले नेपाली काङ्ग्रेसका तर्फबाट रमेशजी, जस्तो अर्को पाटो एउटा तपाईँलाई त्यतिखेरको सन्दर्भलाई एकचोटि म तपाईँलाई फेरि लैजान चाहन्छु। जस्तो तत्कालीन दुईजना हस्ताक्षरकर्ताहरू गिरिजाप्रसाद कोइराला र प्रचण्डहरूको सँग तपाईँको घनिष्ठ, पटक पटक निकट सम्बन्ध थियो, हामीले पनि त्यतिखेरका घटनाक्रमहरू हेरेकै थियौँ। उहाँहरूको तात्कालीन चाहिँ कस्तो सोच थियो, कस्तो आशा राख्नुहुन्थ्यो, कस्तो सोचाइ थियो दुईजना नेताहरूको? त्यो बेलाको उहाँको मनोभाव कस्तो थियो, मेन्टालिटी कस्तो थियो, के सोच्नु भएको थियो, तर आज वस्तुगत अवस्थाले नेपाल कहाँ पुगेको छ, अघि बताइदिनुहोस् नि। यो अब वास्तवमा त्यो बेलाको मनोभाव यहाँले भन्नुभयो, त्यो बेलाको मनोभाव के थियो भने मेलमिलापै गर्ने हो, हिंसालाई हामीले शान्तिमा रूपान्तरण गर्ने हो, हतियारको राजनीतिलाई समाप्त गरेर जनताको राजनीति र विचारको राजनीति गर्ने हो, लोकतान्त्रिक चाहिँ त छातामुनि राजनीतिक गतिविधिहरू गर्ने। होइन, मैले जान्न चाहेको चाहिँ गिरिजाप्रसाद कोइराला के चाहनुहुन्थ्यो, प्रचण्ड के चाहनुहुन्थ्यो, तपाईँहरूले के पाउनु भएको थियो, तर आज हामी कहाँ छौँ? होइन, मैले भने नि त, त्यो बेला मेलमिलापै गरेर हामी अगाडि जानुपर्छ भन्ने नै दुवैजनाको मनोभाव थियो, गिरिजाबाबुको पनि थियो, प्रचण्डजीको पनि थियो, त्यसमा अरू नेताहरू जस्तो हाम्रो अहिलेको काङ्ग्रेसको पार्टी सभापति मान्य शेरबहादुर देवाजी हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, माधव नेपालजी, झलनाथजी लगायत सबै नेताहरूको मनोभाव मिलिराखेकै थियो, मिलेकै कारणले त यहाँ पुग्यौँ, नमिल्या भए त यो त प्रक्रिया नै चाहिँ त बिग्रिन्थ्यो होला। त्यसो भएको हुनाले मेलमिलापकै आधारमा अगाडि जानुपर्छ भन्ने थियो एउटा। अर्को यहाँले चाहिँ त पिन पोइन्ट गरिरहनु भएको जुन विषय छ, संक्रमणकालीन न्यायको कुरा पनि, यसलाई चाहिँ त चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्छ र यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने नै हो त्यो बेला पनि।
र त्यो मूल कुरा मेलमिलाप नै हो अनि त्यो एउटा पाटो भयो त्यो एउटा पाटो कस्तो देश कस्तो नेपाल बनाउन चाहनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला र प्रचण्ड त्यतिखेर तपाईँले के पाउनु भएको थियो मैले त्यो जान्न खोजेको कस्तो देश कस्तो नेपाल बनाउन चाहनुहुन्थ्यो त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रचण्ड के चाहनुहुन्थ्यो त्यतिखेर तपाईँले के बुझ्नु भएको छ मैले भनिहालेँ नि त त्यो कुरा त त्यो बेला विस्तृत शान्ति सम्झौतामा हामीले जे कुरा अन्डरस्ट्यान्डिङ गरेका थियौँ त्यो कुरा त पछिल्लो समयमा संविधानमै लेखिया छ नि संविधानको प्रस्तावनाको अन्तिम प्याराग्राफमा के लेखिएको छ मैले अघि नै भने त्यो कुरा के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाका माध्यमले यो देशमा दिगो शान्ति सुशासन समृद्धि र विकास तर केही पनि पुरा भएन हो प्राप्त गर्ने भनेर हामीले संविधानको प्रस्तावनामा लेख्यौँ त्यही कुरा म अलिकता अघि यहाँलाई अनुरोध गर्न खोजिराखेका थिएँ के त भन्दाखेरि त्यो भावले के देखाउँछ संविधानको त्यो प्रस्तावनाले हामीले अङ्गीकार गरेको राजनीतिक पद्धतिको मर्मले के देखाउँछ त भन्दाखेरि शासन व्यवस्था भनेको साधन हो यो साध्य हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संसदीय पद्धति बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको लोकतान्त्रिक व्यवस्था जे पनि भन्नुहोस् यो साधन हो पुग्नुपर्ने कहाँ हो त भन्दा पुग्नुपर्ने भनेको दिगो शान्ति हो पुग्नुपर्ने लक्ष्य भनेको समृद्धि हो लक्ष्य भनेको सुशासन हो लक्ष्य भनेको विकास हो यसमा चाहिँ अन्तमा मसँग एकदम समय थोरै भयो रमेश लेखकजी जस्तो अन्तमा मलाई बताइदिनुहोस् राजनीतिक उपलब्धि त हासिल भयो है तपाईँले भन्नुभयो जस्तो समृद्धि सुशासन या दिगो शान्तिको त्यो सम्भावना अहिले पनि देखिरहेको छैन कतिपय मानिसहरू अहिले पनि व्यवस्थाप्रति टिका टिप्पणी गरिरहेको छ भइरहेको छ तपाईँले देख्नुभयो होला का हिजोका पुरातन शक्तिहरूको चाहिँ नाराजुल सडकमा देखिरहनु भयो होला तपाईँहरूले पनि अहिलेका मूलधारका राजनीतिप्रति जनताहरू मूलधारका राजनीतिक पार्टीहरूप्रति आम मान्छेहरू मान्छेहरूको घोर निराशा पैदा भएको छ यसले तपाईँको विस्तृत शान्ति सम्झौताले अङ्गीकार गरेको देखेको नेपाल के पुरा होला यो व्यवस्थामा तपाईँ चाहिँ जोखिम देख्नुहुन्छ कि देख्नुहुन्न अन्तिममा संक्षेपमा बताइदिनु होला मलाई एकदम जोखिम छ भयो के त भन्दा हामीले अत्यन्त सुन्दर राजनीतिक व्यवस्था ल्यायौँ हामीले अत्यन्त सुन्दर संविधान बनायौँ तर त्यो संविधानको कार्यान्वयन गर्ने जिम्मा हामीले कम्युनिस्टहरूलाई दियौँ जसलाई लोकतन्त्रमा धेरै विश्वास छैन भन्ने अहिले देखिँदैछ भयो के त भन्दा एउटा बहुत राम्रो गाडी छ जतिसुकै राम्रो गाडी भए पनि यदि चालकको सिटमा त्यो गाडीका प्रति विश्वास नभएको र गाडी सञ्चालन गर्ने कुरा नजान्ने मान्छे बस्यो भने जतिसुकै राम्रो गाडीले पनि तपाईँलाई गन्तव्यमा पुर्याउँदैन अहिलेको समस्या के हो देशको भन्दा एउटा राम्रो राजनीतिक व्यवस्था मुलुकमा आयो एउटा राम्रो संविधान बनायो तर त्यसको सञ्चालनको जिम्मा हामीले कसलाई दियौँ त भन्दा जसलाई लोकतन्त्रका प्रति कम विश्वास छ जसलाई सङ्घीयताका प्रति कम विश्वास छ जसलाई बहुलवाद सहितको बहुदलीय प्रतिस्पर्धामा कम विश्वास छ जसले अधिनायकवादमा विश्वास गर्छ जसले सर्वसत्तावादमा विश्वास गर्छ उहाँहरूको हातमा शासन पर्यो यो संविधान कार्यान्वयन गर्ने जिम्मा उहाँहरूको हातमा परेपछि स्थिति बिग्रेर गयो त्यसकारण आज मुलुकमा सुशासन छैन यत्र तत्र सर्वत्र भ्रष्टाचार छ कम्युनिस्ट सरकार रहेसम्म गणतन्त्र फस्ट आउँदैन भनेपछि गणतन्त्रमै जोखिम छ नेकपाको सरकार होइन जोखिम त यसरी आएको छ मैले के भन्छेपमा यहाँकै कुरालाई मैले अगाडि बढाउन चाहन्छु त्यो भनेको के हो भने आज सरकारसँग जनता निराश छन् आज सरकारसँग जनता निराश छन् यदि यो निराशा बढ्दै गयो र प्रतिपक्ष हामी नेपाली काङ्ग्रेसले पनि यो निराशालाई आशामा बदल्न सकेनौँ जनतालाई आशा भरोसा दिन सकेनौ र सरकारले थप जनतालाई निराश गर्दै जाने हो भने एक दिन यस्तो आउन सक्छ यो व्यवस्था र यो संविधानका माथि प्रश्न उठ्न सक्छ जनताले प्रश्न उठाउन सक्छन् हुन्छ त्यसकारण आजको आवश्यकता भनेको के हो भने जनतालाई निराश नगरौँ हुन्छ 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 कार्यक्रममा जोडिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँका मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु हुन्छ आदरणीय दर्शकबिन आजको कार्यक्रम यहीँ सकिन्छ कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमबाट म प्रसाद नारायण तिवारी बिदा चाहन्छु नमस्कार